नमस्कार। कार्यक्रम श्रोतासँग सांसदमा यहाँलाई स्वागत छ। म रमेश ढुङ्गेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। श्रोता, संविधान संशोधन प्रस्ताव दर्ता भएसँगै राष्ट्रिय राजनीतिमा पैदा भएको तरङ्ग साम्य हुन सकेको छैन। प्रमुख दलहरूबीच विश्वासको सङ्कट चुलिँदो छ। संविधान कार्यान्वयन र निर्वाचन अन्योलमा परेको अवस्था छ। यसको पक्ष र विपक्षमा राजनीतिक तानातानी सुरु भएको छ, जारी छ यो अभियान। सत्तारूढ दलले संविधानको स्वीकार्यता विस्तारका साथै आगामी निर्वाचनमा मधेस केन्द्रित दलहरूको सहभागिताका लागि भनेर संशोधन आवश्यक ठानेको छ। प्रमुख प्रतिपक्षी दल भने संविधान संशोधन प्रस्तावलाई औचित्यहीन र राष्ट्रहित विपरीतको प्रस्ताव भनेर आइरहेको छ। एमाले संविधान संशोधन विधेयक पारित हुन नदिने रणनीतिमा लागेको छ भने सत्तारूढ गठबन्धन लगायतका घटकहरू दलहरू संविधान संशोधन विधेयक कुनै हालतमा पारित गराएर छाड्ने कसरतमा छन्। यसरी मुलुकका प्रमुख राजनीतिक दलहरू फरक फरक ध्रुवमा लाग्दा र आफ्नै प्राथमिकताहरूलाई अगाडि सार्दा मुलुक सङ्कटतर्फ उन्मुख छ कि भन्ने पनि बुझिन्छ। संविधान संशोधन प्रस्ताव संसदमा प्रस्तुत भएपछि स्थानीय तह निर्वाचनको मिति घोषणा गर्न सहमत भएको मधेसी मोर्चा विधेयक पारित हुने लक्षण नदेखेपछि यो अवस्थामा शङ्का उत्पन्न भएपछि पूर्व सहमतिबाट पछि हट्ने हो कि भन्ने सङ्केत पनि छ। मोर्चाले फेरि अहिले स्थानीय तह निर्धारण आयोगले तयार पारेको प्रतिवेदन छ त्यसप्रति पनि असन्तुष्टि जनाउन थालेको छ। विभिन्न आवाजहरू उठाइरहेको छ ठाउँ ठाउँमा। दलहरूको सुस्त गतिलाई हेर्ने हो भने जेठ महिनासम्ममा पनि स्थानीय निर्वाचन हुने छाँट देखिँदैन। तर पनि मन्त्रीहरू विभिन्न दलका नेताहरू निर्वाचनको रटानलाई छाड्नु भएको छैन, उच्च बनाउनु भएको छ। संविधान संशोधनको टुङ्गो छैन। स्थानीय निर्वाचन पुरानै संरचनामा गर्ने हो कि नयाँ संरचनामा गर्ने हो त्यो पनि अन्यल छ। निर्वाचन सम्बन्धी कानुन निर्माण भइसकेको अवस्था छैन। निर्वाचन आयोगले माघ 15 सम्ममा निर्वाचन सम्बन्धी कानुन निर्माण र मिति घोषणा गरे मात्रै जेठमा स्थानीय निर्वाचन गर्न सकिने भनेर बताइरहेको छ। तर पनि निर्वाचन हुने छनक सरकार विपक्षी दलले दिएका छैनन्। यद्यपि चुनावको रटान जारी छ। राज्यका 3 तहको निर्वाचनका लागि समय धकेलिँदै गर्दा दलहरू झन्झन अलमलमा पर्दै गएका छन्। दलहरूमा मतभेद बढेको बुझिन्छ, संवाद हुन सकेको अवस्था छैन। यसले मुलुकलाई असफलतातिर लैजाने हो कि संविधानलाई कार्यान्वयन नै नभइकन असफल हुने हो कि भन्ने चिन्ता आम नागरिकमा छाएको छ। यही अवस्थामा फेरि सरकारले मन्त्री परिषद पनि विस्तार गर्दैछ। यसको आशय के हुन सक्छ? यो अवस्थामा मुलुकलाई कुन दिशामा अगाडि बढाउन खोजेका छन् दलहरूले? सरकारले कस्तो परम्पराको स्थिति बसाउन खोजिएको छ? यिनै विषयहरूमा आज हामी कुराकानी गर्नेछौँ। आज हामीले ललितपुर क्षेत्र नम्बर 1 बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कांग्रेसका सांसद उदय शमशेर राणालाई आमन्त्रण गरेका छौँ। यदि तपाईँ पनि उहाँसँग छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400 65 26 टेलिफोन गर्न सक्नुहुनेछ। तपाईँले आफ्ना प्रश्नहरू जिज्ञासाहरू राख्दा स्पष्ट भाषामा छोटो शब्दमा राखिदिनुहोला, शालीन शब्द प्रयोग गर्नुहोला र बुझिने गरी प्रश्न राखिदिनुहोला। यति बेला हाम्रा अतिथि नेपाली कांग्रेसका सांसद उदय शमशेर राणा हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्छौँ। राणाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। सरकारले फेरि मन्त्री परिषद विस्तार गर्न लागेको खबर आएको छ। सरकार जोगाउन खोजेको हो कि 2/3 कसरत गरेको? अहिले अब सरकार संविधानका लागि अङ्कगणितीय खेलमा लागेको हो कि यो मन्त्री परिषद विस्तारलाई कसरी लिने? अब यो मन्त्री परिषद पुनर्गठन अथवा त्यसलाई एक्सपेन्सन गर्नु भन्दा पनि अघि तपाईँले अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो अहिले राजनीतिक अस्थिरता,
राजनीतिक अन्यल देखिन लागिरहेछ। 3 तहको निर्वाचन 1 वर्ष लगभग 1 वर्षमा गर्नुपर्ने परिस्थिति आएको छ। अहिले त्यो बाहेक पनि अरू विभिन्न स्थानीय निकायको निर्वाचन बारे पनि केही क्लियर कुराहरू भइसकेको छैन। तपाईँको संसद संविधान संशोधनको बारे पनि केही समस्याहरू आएको छ। राजनीतिक दल विशेष गरेर एमाले, काङ्ग्रेस, माओवादी, मधेस पार्टीहरू मिलेर हामीले यो संविधान सभा मार्फत यो संविधान ल्याएको हो। त्यसैले हामीले नेपाली काङ्ग्रेसको नेतृत्वमै, सुशील कोइरालाको नेतृत्वमै उहाँ प्रधानमन्त्री हुँदै यो संविधान आएको हो। त्यसैले यो संविधानलाई हामीले घोषणा त गर्यौं, तर व्यावहारिक रूपमा यसलाई लागू पनि गर्नुपर्छ भनी हामी सबै काङ्ग्रेसीहरू कटिबद्ध छौँ। तर साथसाथै यो संविधानलाई लगभग 90% भन्दा बढी हामी जस्ता सभासदहरू मिलेर यसलाई पास गरे तापनि केही समस्याहरू यसलाई देखेको छ, व्यावहारिक रूपमा केही समस्याहरू देखेको छ। म फेरि पनि भन्न चाहन्छु, यो जति समावेशी र समानुपातिक संविधान सायद अरू देशमा छैन। यथापि तराईमा यो केही समस्याहरू देखेको छ। विशेष गरेर मधेसी मूलका साथीहरू मूलधारबाट छुट्यो कि भन्ने एक किसिमको भ्रम सृजना भएको छ र त्यसलाई हामीहरू मुख्य राजनीतिक दल, सबभन्दा ठुलो राजनीतिक दल हैसियतले यसलाई मिलाउनको निम्ति पनि, यसलाई यो इस्युलाई एड्रेस गर्नको निम्ति पनि हामीहरू क्रियाशील हुनुपर्छ। अब हामीले संविधान घोषणा गरिसक्यौँ, अब जे भयो अब हामी पेलेर अगाडि लग्छौँ हो भने हामी दुर्घटनामा पर्छ। त्यही कारण पनि अहिले सरकारमा अब जो पार्टीहरू छन् हामीहरू सबै मिलेर पनि यो 2/3 हामी पुर्याउन सक्दैनौँ र हामीहरू क्लियर छौँ यो 2/3 पुर्याउनु पर्छ भनेर। यो 2/3 पुर्याउनको निम्ति ब्रड अलायन्स सकेसम्म धेरै पार्टीलाई समेटेर धेरै पार्टी एकै ठाउँमा उभिएर यसलाई पास गर्नुपर्छ। भनेपछि यो अंक गणितीय खेल नै हो। हाम्रो भनाइ के छ भने 2/3 भन्दा पनि सकेसम्म विपक्ष दललाई हामीले मिलाउनु प्रयास हामीले गर्नुपर्छ, गरिरहेको पनि छ। र हामी एमालेलाई के पनि आग्रह गर्न चाहन्छौँ भने विशेष गरेर एमाले र काङ्ग्रेस मिलेर जुन किसिमको संविधान हामीले ल्याएको छौँ यसलाई व्यावहारिक रूपमा उतार्नको निम्ति पनि हामीहरू मिल्नुपर्छ भन्ने हाम्रो धारणा हो। 2/3 पुर्याउने यहाँहरूसँग संख्या छ? अब तपाईँको हेर्नु, सकेसम्म यसलाई सर्वसम्मतमा लग्नुपर्छ, तर सर्वसम्मतमा लग्नु सकेन भने, भएन भने, सहमति भएन भने ग्रान्ड राजनीतिक अलायन्स हामीले यो संविधान संशोधनको बारे गर्न नसके भने 2/3बाट पनि हामीले गर्नु पर्छ। र 2/3 पुर्याउनको निम्ति यो सरकारले यो संशोधन ल्याइसकेपछि यो 2/3 पुर्याउन सरकारले अथवा राजनीतिक दल, जुन राजनीतिक दलहरूले यो विधेयकलाई प्रस्ताव गरेको छ, यो त हाम्रो धर्म पनि हो 2/3बाट पास गर्ने, सकेसम्म सर्वसम्मति, नत्र 2/3। 2/3लाई बाट पास गर्नलाई हामीले केही एक्सर्साइज, राजनीतिक एक्सर्साइजहरू त गर्नै पर्छ। एक्सर्साइज भनेको पहिला केही वर्ष अगाडि संसदमा किनबेचको खेल पनि चल्यो नि, संसद किनबेच भनेर, त्यही क्रम त दोहोरिने होइन नि अहिले? अब त्यो बेला संसदको किनबेच भएको होला र अहिलेको परिस्थितिमा हामीले सांसद व्यक्ति किन्ने होइन। हामीले अहिले विशेष गरेर एमाले बाहेक अरू मुख्य पार्टीहरू राप्रपा र सबै तराई पार्टीहरूलाई पनि एकै ठाउँमा हामीले राख्न खोजिरहेछौँ, किनेर होइन, एउटा राजनीतिक सहमतिको निम्ति। यो हिसाबले अगाडि बढ्दा, प्रतिपक्षी दललाई बाइपास गरेर अगाडि बढ्दा बाटो सहज हुन्छ यहाँहरूका लागि? हुँदैन। हामीले त्यही अघि पनि मैले भनिहालेँ, यो सकेसम्म एमालेलाई हामीले सम्झाउनुपर्छ, फकाउनुपर्छ, बुझाउनुपर्छ, एउटा सहमति गर्नुपर्छ। यो मात्र तपाईँको यो संविधान संशोधन बारे मात्र होइन, अरू राजनीतिक सहमति पनि गरेर एउटा प्याकेज डिल बनाएर अगाडि बढाउन सबभन्दा उपयुक्त हुन्छ। किनभने अहिलेको परिस्थितिमा यो विषयवस्तु, संविधान संशोधनको विषयवस्तु मात्र महत्त्व छैन, चुनाव कसरी गराउने त्यसमा पनि हामीले सहमति जुटाउनुपर्छ। त्यसैले यो प्याकेजमै हामी सबै राजनीतिक पार्टीहरू मिलेर, एमाले लगायत हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। र मेरो आग्रह के छ भने हामीले बुझिसकेको छौँ, केही समस्याहरू देखेको छ,
यो संविधानमा मैले देखेको छुइनँ, तपाईँले देख्नु भएको छैन, तर तराईका केही मधेसी साथीहरूले त्यो देखेका छन् र यसलाई एड्रेस नगरे पनि यसले पछि समस्या ल्याउँछ भन्ने मेरो बुझाइ हो। हेर्नु, उहाँहरू पनि त पूर्ण रूपमा सन्तुष्ट भएको अवस्था छैन। अहिले जुन प्रस्ताव प्रस्तुत भइसकेको छ त्यसमा पनि उहाँहरू त्यति सन्तोषजनक देखिनुहुन्न। उहाँहरूले फेरि अब यो स्थानीय तह निर्धारणका कुराहरूलाई फेरि ल्याउन लाग्नु भएको छ, त्यसमा असन्तुष्टि देखाइरहनु भएको छ। एकातिर मिलाउँदा अर्कोतिर फेरि असन्तुष्टि नै बढ्दै गएको देखिन्छ। होइन, त्यो त हुन्छ, राजनीतिमा सबैको माग हुन्छ, तर सबैको सबै माग पूरा हुँदैन। यो तपाईँको सबै राजनीतिक दलले एकै ठाउँमा बसेर सर्वसम्मतिको वातावरण सृजना गर्नको निम्ति सबैले आफ्नो मुख्य कुराहरू राखेर अरू कुरामा त लचिलो हुनु पर्यो। त्यसैले मलाई जतिसम्म लाग्छ मधेस केन्द्रित पार्टीहरूको त्यो समस्या नआउला। उहाँहरूको मागहरू पक्कै पनि अरू मागहरू पनि छ, तर कुनै पनि पार्टीको कुनै पनि समूहको सबै माग पूरा चाहिँ हुन सक्दैन। एक किसिमले अघि यो हाम्रो जुन संविधान छ, यो संविधान एक किसिमको कम्प्रोमाइज डकुमेन्ट पनि हो। हामीले व्यवहारिक रूपमा सबै नेपालीलाई एकै ठाउँमा राख्न, सबैलाई समेट्न, सबैलाई मौका दिन, यो देशभित्र सबैको अधिकारलाई व्यवहारिक रूपमा उतार्नको निम्ति पनि यो संविधान हामीले अत्यन्तै समानुपातिक र समावेशी अत्यन्तै लचिलो संविधान पनि हामीले बनाएको छौँ। अहिले सरकार र प्रतिपक्षी दल बीचमा मतबाजीको कुरो, मतभेद भएको कुरा दुईवटा छ। एउटा भयो संविधान संशोधन प्रस्ताव पहिले छिनोफानो गर्ने कि निर्वाचन पहिले छिनोफानो गर्ने भन्ने विषय छ। यसैमा चाहिँ मतभेद भइरहेको छ। चुरो कुरो यही नै हो र दलहरू दुई किनारातर्फ बढेको पनि विषय यही हो। यहाँलाई के लाग्छ, चुनाव पहिलो प्राथमिकता हो वा संशोधन? अहिले यहाँहरूको निर्वाचनका लागि संविधानले निर्दिष्ट गरेको समय पनि थोरै छ। यो अवस्थामा प्राथमिकता के हो? होइन, हामीले यो दुईटै कुरालाई प्यारलली लग्नुपर्छ। एउटालाई एड्रेस गरेर अर्कोलाई छोड्ने होइन। अहिले त पहिला त हामीले संविधान संशोधनै गर्नु पर्यो। यो तपाईँको हाउसमा टेबल भइसकेको छ, हाउसमा छलफल सुरु भएको छ होइन, पहिला त यसलाई टुङ्गाउनु पर्यो। तर यसलाई भोटिङमा लग्नु अगाडि अरू इस्युहरूमा विशेष गरेर यो स्थानीय निकाय लेभलको इस्युलाई पनि हामीले एड्रेस गरेर लग्न सके अहिले नै भने उपयुक्त हुन्छ। त्यसैले मैले भन्दैछु यो प्याकेज डिलमा सबै कुरा टुङ्गाएर अगाडि बढे पनि हामीलाई तीनैवटा निर्वाचन गर्न सहज पनि होला र साथसाथै यो संविधानलाई पनि व्यवहारिक रूपमा उतार्नको निम्ति पनि यसले सहज हुन्छ। त्यसैले अहिले पहिला त हामीले संशोधन यो संविधान यो हाउसबाटै हामीले पास गर्नु पर्यो, तर त्यो साथसाथै हामीले यो स्थानीय निकायको कुरा बिर्सिने भन्ने कुरो आउँदैन। ठिक छ, यहाँहरूले भने जस्तै संशोधन प्रक्रिया छलफलमा प्रवेश गर्यो भने यसले पूर्णता पाउन पनि त समय लाग्छ, अनि हामीसँग समय थोरै छ। समय लम्बिँदै जाने, निर्वाचन नहुने, संशोधनको के अर्थ रहला र फेरि? हजुर, यहाँहरूले संशोधन प्रक्रियालाई छलफलमा प्रवेश होला भनौँ न, यहाँहरूको हिसाबले पहिला संशोधन प्रक्रियालाई छलफलमा ल्याउने, छलफलले प्रवेश पाउला, यसले पूर्णता पाउन त समय लाग्छ नि त। छलफल हुँदै जाँदाखेरि यसले लिने समय पनि त रहला नि त, भित्र प्रक्रियागत हिसाबमा जाँदाखेरि त समय लिएला। हामीसँग समय 1 वर्षको पनि छैन। हामी समय लम्ब्याउँदै जाने, निर्वाचनको समय घट्दै जाने, यो अवस्थामा यहाँहरूले गरेको संशोधनले पनि निर्वाचन भएन भने, समय पुगेन भने त संशोधनको पनि कुनै अर्थ रहँदैन। होइन, तपाईँको निर्वाचन हामीले 3 तहको निर्वाचन समयमा गर्न नसके भने त यसले त राजनीतिक सङ्कट ल्याइहाल्यो नि। त्यसैले यो भनी यो हाउसमा पनि यो कुराहरू उठ्दै गर्छ। हामीले कतिपय यो निर्वाचनका विधेयकहरू पनि हामीले पास गर्नुपर्ने हुन्छ होइन। त्यसैले हामीले एउटालाई हेरेर अर्कोलाई बिर्सिने कुरा आउँदैन। अब तपाईँको निर्वाचनको कतिपय अब निर्वाचन आयोगको पनि कतिपय कुराहरू आएको छ, कतिपय बिलहरू हामीले पास गर्नुपर्छ यो महिनाभित्र भनेर उहाँहरूको पनि कुरा आएको छ। त्यसैले यो दुईटै कुरालाई प्यारलली लग्नुपर्छ। अब निर्वाचन तपाईँको आजको आजै गर्न सक्दैनौँ होइन, त्यो अब स्थानीय निर्वाचन गर्न पनि केही समस्याहरू उठेको छ। भनेपछि यहाँहरूको आशय निर्वाचन सुरु गर्दै जाउँ, तिनै तहको निर्वाचन माघ 7 भित्र नभए पनि फरक पर्दैन, एउटा निर्वाचनको प्रक्रिया चाहिँ सुरु गरौँ भन्नेमा हुनुहुन्छ कि? पहिला त तपाईँको स्थानीय निर्वाचन त कुनै हालत गर्न पर्यो। 19 वर्ष भइसक्यो हेर्नु स्थानीय निकायको निर्वाचन नभएको। अहिले स्थानीय निकायको निर्वाचन नभएर हाम्रो विकासको गति पनि अलिकति धकेलेको छ, पछाडि धकेलेको छ। अहिले तपाईँको बजेटमा हेर्नुहोस् हामीले पैसाहरू पनि खर्च गर्न सकिरहेको छैन।
त्यहाँ निर्वाचित गाउँमा जिल्लामा निर्वाचित प्रतिनिधित्व जनताको प्रतिनिधित्व भएको भए कतिपय यो विकासको समस्या र अरू अन्यलको समस्याबाट हामी मुक्त हुन्थ्यौँ। त्यसैले अरू निर्वाचनहरू भन्दा पनि मेरो विचारमा, किनभने लोकतन्त्र तपाईको सिंहदरबार वा काठमाडौँमा मात्र केन्द्रित होइन, यो गाउँमा पुग्नुपर्छ भन्ने हाम्रो स्थानीय अहिले यो मध्येमा व्यवहारिक रूपमा पनि संविधानको अनुसार पनि पहिला स्थानीय निर्वाचन हुनुपर्छ, अनि प्रदेशको, अनि केन्द्रको। त्यसैले तपाईको यो निर्वाचन धकेल्ने भन्ने कुरो आउँदैन। तीनैवटा निर्वाचन एकैचोटि गर्ने परिस्थिति पनि हुँदैन। हद्द गरे पनि प्रदेश र केन्द्रको निर्वाचन हो। त्यसैले अहिले त तत्कालीन त पहिला त सुरु त गर्नु पर्यो। यहाँले भने जस्तै सबैले यो निर्वाचनको रटान दिइरहनु भएको छ। निर्वाचनमा जान रोक्यो कसले त यहाँहरूलाई? होइन, निर्वाचनमा जान रोकेको कोहीले छैन। तर एउटा अहिले स्थानीय निकायको निर्वाचनमा विशेष गरेर जुन अहिले आयोगले जुन रिपोर्ट ल्याएको छ, त्यो मेरो विचार, अब आयोगले संवैधानिक आयोग हो, उहाँहरूले रिपोर्ट ल्याइसकेपछि त्यसमा उभिएर हामीले निर्वाचन गर्नुपर्छ, त्यो हाम्रो विकल्प छैन। तर त्यो निर्वाचन जुन किसिमको प्रस्ताव आएको छ प्रदेश, यो नगरपालिका र गाउँपालिकाको, त्यो अलि अव्यवहारिक पनि मलाई लागेको छ। भनेपछि नयाँ संरचना अनुसार निर्वाचनमा जान कठिन छ? कठिन भन्दा पनि निर्वाचन त गर्न सकिन्छ। तर अहिले स्थानीय लेभलमा गाउँपालिकामा प्रत्येक गाउँपालिकामा अहिले तपाईँको 60 देखि 70, यो पहाडी गाउँपालिका, विकट गाउँपालिकामा पनि सहसचिव लगायत 60 देखि 70 कर्मचारी हुन्छ। उनीहरू बस्ने, उनीहरूले काम गर्ने पूर्वाधार अहिले तयार भइसकेको छैन। अहिलेको परिस्थितिमा एउटा सचिव गाउँमा, एउटा सहायक हुन्छ। सहायक गाउँमा बस्छन्, सचिवहरू अहिले सदरमुकाममा आएर बसिरहेछ। त्यसैले हामीले चुनाव त गर्न सक्छ, चुनाव गराउनुपर्छ, चुनाव हुन्छ, तर यसलाई व्यवहारिक रूपमा जुन हाम्रो विकेन्द्रीकरण सोच अनुसार हामीले यो स्थानीय निकाय गठन गरेको हो, पावर काठमाडौँबाट पावर अब गाउँमा लग्ने सोच अनुसार हामीले गरेको हो, यो अलिकति अप्ठ्यारो, अलिकति अव्यवहारिक हुन्छ कि भन्ने मलाई लाग्छ। यहाँहरू अहिले नै पनि पुरानो संरचनामा निर्वाचन गर्ने कि नयाँमा गर्ने भन्नेमा दलहरू बीच अझै सहमति भएको छैन। निर्वाचन चाहिँ कहिले हुन्छ त? यो तपाईँहरूले यो टुङ्ग्याउनु कहिले अनि निर्वाचनमा अगाडि बढ्ने कहिले? होइन, तपाईँको अब अहिलेको परिस्थितिमा म पनि हेर्नुहोस्, म चाहिँ स्थानीय निकायको निर्वाचन टेम्परेरी रूपमा अहिले पुरानै संरचनामा गरे हुन्थ्यो भन्ने म छु। तर त्यो व्यवहारिक रूपमा अब यो संविधानले नै हामीलाई दिँदैन, अलि अप्ठ्यारो पर्छ भन्ने हो भने नयाँ परिस्थितिमा गरे पनि हुन्थ्यो। तर नयाँ संरचनामा गर्दाखेरि कतिपय अप्ठ्यारोहरू हामीले देखिरहेछौँ होइन। अब चुनाव गराउन होइन, चुनाव गराइसकेपछि गाउँपालिका र नगरपालिकालाई एफिसियन्ट रूपमा अगाडि बढाउनको निम्ति केही अलि अव्यवहारिक कुराहरू मैले देखिरहेको छु। मैले अघि एउटा भनी, अर्को आर्थिक विषय पनि आउँछ। हामीले यो संरचनाहरू गठन गर्नको निम्ति 1 वर्षमै यो सबै गरिसक्न हामी सक्दैनौँ। यो आर्थिक रूपमा पनि हामीले ठेक्न सक्छौँ कि सक्दैनौँ। त्यसैले यो स्थानीय निकायको निर्वाचन त गर्यो, तर स्थानीय निकाय पूर्ण रूपमा फङ्सनल नभए भने यसले पछि समस्या ल्याउन सक्छ कि भन्ने मेरो आशंका है, मेरो व्यक्तिगत धारणा। यहाँहरू निर्वाचनमा जानका लागि तयार हुनुहुन्छ? उपाय छैन। हामी मात्र होइन, मैले जतिसम्म बुझेको छु सबै राजनीतिक पार्टी चुनावमा जान तयार छौँ। तर अघि भनेको केही कठिनाइहरू छ। एउटा स्थानीय निकायको निर्वाचनमा जानको निम्ति यो नयाँ संरचनामा हामीले चुनाव गर्दाखेरि अहिले अलिकति अप्ठ्यारो हुने हामीले देखेको छौँ। मैले भनिहालेँ, चुनाव गर्न गाह्रो होइन। चुनाव गर्न त पुरानो भन्दा नयाँ संरचनामै चुनाव गर्न सजिलो छ, किनभने कम सङ्ख्या छ। त्यहाँ गाउँपालिका नगरपालिका कम छ, वडा प्रतिनिधिहरू कम छ, वडा सदस्यहरू कम निर्वाचित हुन्छ। अब त्यसैले चुनाव गराउन गाह्रो होइन मेरो विचारमा, तर यसलाई व्यवहारिक रूपमा उतार्न गाह्रो हुन्छ। त्यसैले सबभन्दा उपयुक्त के हुन्छ भने अहिलेको निम्ति एकचोटिको निम्ति पुरानै संरचनामा हामीले निर्वाचन गराउन सके भने यसले यो विशेष गरेर यो सोचाइ जुन छ
हाम्रो जुन अधिकारहरू काठमाडौँबाट हामीले गाउँमा लग्न अलि सजिलो हुन्छ भन्ने मेरो धारणा हो। यहाँले अलिकता संरचनाका कारण अलि गाह्रो हुन्छ कि भन्ने कुरा गर्नुभयो। निर्वाचन गर्न गाह्रो होइन है, तर यसलाई व्यवहारमा हजुर गाह्रो। प्रतिपक्षी दलले त सरकार पराजय बेहोर्नु पर्ने डरले निर्वाचनमा जान चाहिरहेको छैन भनेको छ। आम नागरिकले के बुझ्ने? होइन, अब त्यो अब विपक्षले भन्ने एउटा कुरा हो, तर मैले भनिहालेँ हाम्रो चोइस, मेरो व्यक्तिगत रूपमा मलाई तपाईँले सोध्नुभयो, मेरो चोइस चाहिँ पुरानै संरचनामा गरे हुन्थ्यो, तर पुरानो संरचनामा हुन नसक्ने अथवा पुरानो संरचनामा निर्वाचन गर्न परे भने तपाईँको निर्वाचनै नहुने परिस्थिति आयो भने नयाँ संरचनामा गरौँ, त्यसमा केही आपत्ति भएन। अहिलेको राजनीतिमा नि मधेसी मोर्चा संविधान संशोधन नभई निर्वाचनमा नजाने, एमाले संशोधन प्रस्तावको नामै सुन्न नचाहने, तपाईहरू सरकारमा हुनुहुन्छ, मध्यमार्गी बाटो अहिलेसम्म खोज्नु भएको छैन। हामीले मध्यमार्गी बाटो खोजिरहेछौँ, त्यसैले दुईटैलाई प्यारलली लगौँ। खै त अहिलेसम्म कुनै दलहरू बिचमा है यहाँहरू संवादमा बसेको हामीले खबर पाएका छैनौँ। यहाँहरू संवादमा हुनुहुन्न। अहिले राजनीतिक दलहरू नदीका दुई किनार जस्तो वार पार हुनुहुन्छ, सँगै बसेर यी विषयहरूमा छलफल गरेको अवस्था हामीले देखेका छैनौँ। अब हामीले पत्र पत्रिकामा पढेको अनुसार त अब हेर्नुहोस्, म शीर्ष नेता पनि होइन हाम्रो पार्टीको, यहाँको दबाब त रहन्छ नि, तर हामीले बुझेको अनुसार पत्र पत्रिकामा पढेको अनुसार फर्मल इन्फर्मल मिटिङ यसको बारे चाहिँ एमाले, काङ्ग्रेस, तपाईँको माओवादी केन्द्र लगायत मधेसी पार्टीहरूको इन्फर्मल मिटिङहरू बसिरहेको भन्ने कुरा त हामीले पत्र पत्रिकामा सुनेका छौँ। अब फर्मली उनीहरू नबसे पनि कतिपय कुराहरू इन्फर्मलीहरू पनि भइरहेको छ। शीर्ष नेता मात्र होइन, सेकेन्ड लेभलका नेताहरू पनि बसेको भन्ने कुरा टाइममा हामीले पत्र पत्रिकामा पढ्छौँ। म मान्दछु प्रत्येक दिन प्रत्येक घन्टा बसिरहेको छैन, आवश्यक पनि हुँदैन, तर समय समयमा बसिरहेको कुरा त हामीले मिडियाबाटै सुनिरहेछौँ। यो राजनीतिक दलहरूमा इच्छा शक्ति कम भएको, इमान्दारिता अनि प्रतिबद्धताको खडेरी भाव कि क्या हो? होइन, यो तपाईँको अहिले हाम्रो लोकतन्त्र हाम्रो देशमा धेरै हदसम्म जनतामा स्थापित भइसकेको छ। नेतामा भाव तर अहिले हाम्रो जुन यो नयाँ सिस्टम, विशेष गरेर यो अहिले हाम्रो संविधानले तपाईँको हामीले गणतन्त्र, संहिता लगायत तपाईँको सेक्युलरिजम, यो जुन उपलब्धि हामीले हासिल गरेको छौँ, यसलाई पनि हामीले व्यवहारमा उतार्न अलिकति गाह्रो परेको छ। म मान्दछु नेताहरूको पनि केही कमजोरीहरू भएको छ। नेपाली जनताले धेरै समयसम्म कुरिसकेको छ र अहिले म के भन्न चाहन्छु भने अहिले हाम्रो देशमा धेरै राजनीतिक परिवर्तन, राजनीतिक उन्नति भएको छ। हाम्रो देशमा धेरै सामाजिक रूपमा पनि परिवर्तनहरू आएको छ। धेरै अधिकारहरू अहिले महिला, दलित, जनजाति साथीहरूलाई अहिले यो संविधानले दिएको छ। तर आर्थिक रूपमा हाम्रो देश चाहिँ पछाडि परेको हामीले देखिरहेको छौँ। अहिलेको आजको दिन पनि तपाईँको हाम्रो झन्नै 25 देखि 30% जनसङ्ख्या नेपाल बाहिर कामको खोजीमा छन्। भारतमा होस्, मलेसियामा होस्, अथवा खाडी मुलुकमा होस्, अथवा अरू देशमा होस्। त्यसैले अहिले हामी यो राजनीतिक छलफलमा बढी केन्द्रित भएको छौँ र मेरो आग्रह, एउटा युवाको आग्रह के छ भने नेताहरूलाई पनि मैले भनिरहेको छु, मैले समय समयमा पनि भन्छु, राजनीतिक पाटो एक ठाउँमा राख्ने र राजनीतिक पाटो र आर्थिक पाटोलाई हामीले छुट्याउन सक्नुपर्छ। अहिले हाम्रो देशमा समस्या के हो भने राजनीतिक समस्याहरू आउँछ, अरू देशमा पनि आइरहेछ, तर राजनीतिक समस्या आइसकेपछि अरू सबै कुराहरू पनि ठप्प भएर अरू मुभमेन्टै नहुने भएको कारणले पनि अहिले जति आर्थिक विकास हुनुपर्ने त्यो हुन नसकेको चाहिँ एकचोटि हाम्रो कमजोरी हो। मेरो आग्रह एउटा कुरा नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भने राजनीतिक र सामाजिक परिवर्तन साथसाथै आर्थिक विकास भएन भने, आर्थिक उन्नति भएन भने यो राजनीतिक र सामाजिक उपलब्धि पनि बिस्तारै
बिस्तारै घटेर जान्छ। यहाँहरूले आर्थिक विकासका कुरा गरे अहिलेदेखि हो र भने मुलुकमा जब प्रजातन्त्र आयो त्यस बेलादेखि यहाँहरूले यी कुराहरू गर्दै आउनु भएको छ। युवाहरू विदेशिएकोमा यहाँहरूले पीडा पोखिरहनु भएको छ। हजुर, यो कसका कारणले भइरहेछ हेर्नुहोस् त। यो तपाईँको कसको कारण भन्दाखेरि हामी सबैको कारण। दुईटा कुरा भन्न चाहन्छु। यो देशमा हाम्रो इकोनोमिक गोल्डन पिरियड, आर्थिक रूपमा सबभन्दा राम्रो समय भनेको पहिलो पटक दोस्रो पटक तपाईँको 46 सालको जनआन्दोलनपछि दोस्रो निर्वाचनपछि जब नेपाली काङ्ग्रेस पावरमा आयो, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, त्यसको तपाईँको 5 वर्षसम्म जुन किसिमले हामीले आर्थिक रूपमा नेपालले उन्नति गर्यो, सायद यो फ्याक्ट्स र फिगर्सले देखाउँछ त्यति उन्नति अहिलेसम्म हामीले गर्न सकेको छैनौँ। हाम्रो यो तेस्रो जनआन्दोलनपछि जुन किसिमको उपलब्धि हामीले हासिल गर्यौँ त्यसलाई चाहिँ आर्थिक रूपमा हामीले परिणत गर्न सकेको छैनौँ। म मान्दछु यो कमजोरी नेताहरूकै हो, किनभने हामी सबै मान्छे कता केन्द्रित भएको छौँ भने आफ्नो अधिकारको निम्ति लड्ने अनि राजनीतिक रूपमा आफूले चाहेको, आफूले बुझेको र आफूले आफ्नो पार्टीको सिद्धान्तलाई मात्र लागू गर्न खोजिरहेछौँ। अलिकति हाम्रो के हुनुपर्ने, के गर्नुपर्ने भने आर्थिक विकासको निम्ति पनि विशेष गरेर यो 3टा सेक्टर हाम्रो जलस्रोत, ऊर्जा, पर्यटन र कृषिलाई पनि हामीले अलिकति केन्द्रित दिनुपर्ने। कतिपय असहमति, राजनीतिक असहमतिहरूलाई त्यतै राखेर आर्थिक उन्नतिको कुरामा चाहिँ विपक्षमा हुँदा पनि सरकारमा हुँदा पनि त्यो पोलिसीहरू चेन्ज नभइदिए हुन्थ्यो। अहिले के भइरहेछ भने धेरै पार्टीहरूको, म पार्टीहरूको नाम नलिएर तपाईँले बुझ्नुहुन्छ, सरकारमा हुँदाखेरि एउटा कुरा, विपक्षमा गइसकेपछि त्यही कुरालाई विरोध गर्ने हाम्रो चलन पनि छ। यहाँहरूले पनि त देखाउनु भयो नि, सिओ फेरेर देखाइदिइहाल्नु भयो नि। होइन, सिओ फेरेर देखायो, तर अहिले म पनि एउटा भूकम्प पीडित क्षेत्रको हो। आज तपाईँको लगभग 2 वर्ष झन्न हुन लागिसक्यो। मेरो क्षेत्रमा, मेरो जिल्लामा 50,000 अहिलेसम्म कोहीले पाएको छैन। त्यसैले तपाईँको कुनै एउटा व्यक्तिले काम गर्न नसक्ने व्यक्तिलाई राखेर मात्र यो हुँदैन। कुनै पनि व्यक्ति, कुनै पनि राजनीतिक व्यक्ति एउटा ठाउँमा बसिसकेपछि उसले पनि पर्फर्मेन्स देखाउन सक्यो। त्यहाँ काङ्ग्रेसको माओवादीको मान्छे परेनन्, त्यसबाट टिक्न गाह्रो भयो। खोइ त अब राम्रो मान्छे परेर अहिले सबको घर अन्तिम किस्ता बाँड्ने परिस्थिति सृजना भइसक्यो भए यो चाहिँ। अनि सरकारले हात समात्दिने कसरी बाँड्नुहुन्छ उहाँले? सरकारले पनि त सहयोग गर्नु पर्यो, उहाँले सहयोग मागिरहनु भएको थियो नि। हजुर, ठिक हो, तपाईँले भन्नुभएको कुरा हो। यो सरकार 2 वर्षदेखि चलिरहेको सरकार होइन, यो भर्खर आएको सरकार। योभन्दा पहिलाको सरकारले नै नियुक्ति गरेको सिओलाई त्यही पार्टीका साथीहरूले पनि केही काम भएन भनेर भनेको थियो। कामै हुने भाव हो भने पनि त्यो पहिलाकै सरकार केपी ओलीकै प्रधानमन्त्री हुँदाखेरि के काम भयो त? त्यसैले त्यो सिओलाई चेन्ज गरेको कारण, मुख्य कारण के हो भने उहाँले काम गर्न नसक्नु भयो। हामी इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि यहाँहरू समक्ष बोलिरहेका छौँ। आज हाम्रा अतिथि हुनुहुन्छ व्यवस्थापिका संसदमा ललितपुर क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणा। यदि तपाईँ पनि उहाँसँग कुराकानी गर्न चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 40056526मा यहाँले आफ्नो विचार टिपाउन सक्नुहुनेछ। आफ्नो प्रश्न राख्दा यहाँले शिष्ट भाषामा छोटो रूपमा राखिदिनुहोला। कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नेपाल, म प्रोफेसर विष्णुराज पाण्डे क्षेत्रबारीबाट। हजुर, प्रश्न राख्नुहोस्। सांसदज्यू, जय नेपाल। जय नेपाल। यहाँ त अब वेस्टर्न वर्ल्ड र एसियन वर्ल्ड दुवैको प्रशस्त नजर हेर्न भएको उमेर कान्छो भए तापनि म एउटा के भन्न चाहन्छु भन्नु होला भने अहिलेको परिवेश नेपाली जुन भोगिराखेको छ त्यो संवैधानिक राजतन्त्रको सहमतिमा उनलाई सहिलो भएको थियो कि अहिलेको विभिन्न गणतन्त्र बाहिरसँग सहमति गर्न सहिलो भएको ऊ पनि भन्नु, प्लिज बी भेरी सिन्सियर। धन्यवाद। होइन, हामी गणतन्त्रप्रति कटिबद्ध छौँ। यो गणतन्त्र नेपाली काङ्ग्रेस लगायत अरू सबै पार्टी मिलेर यो ल्याएको हो।
र गणतन्त्र आउनको निम्ति यो पार्टीहरूले मात्र गरेर होइन, जनता नै सडकमा उत्रेर राजतन्त्रको विरोध गरिसकेपछि यो आएको हो। राजा वीरेन्द्रको समयमा यस्तो किसिमको कुरा, यस्तो किसिमको समस्या आएको थिएन। तर राजा ज्ञानेन्द्र राजा भइसकेपछि उहाँले जुन राजनीतिक हस्तक्षेप गरेर लोकतन्त्रमाथि प्रहार गर्नुभयो, त्यसको कारण सबै राजनीतिक दलहरू र राजनीतिक दलहरू पछाडि नेपाली जनता उभिएको कारणले यो गणतन्त्र आएको हो। र मलाई विश्वास छ आउने दिनमा गणतन्त्र, यो हाम्रो गणतन्त्र नेपालले पनि राजनीतिक रूपमा पनि यो अगाडि बढ्छ भन्ने मलाई लागेको छ र हामी क्लियर छौँ। अर्को कोही श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, को हुनुहुन्छ, कहाँबाट? हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार रमेश सर। नमस्कार। हजुर नमस्कार। नमस्कार। म श्याम पौडेल इटारी सुनसरीबाट। हजुर, म के भन्न चाहन्छु भने नि, अहिले नेपाली काङ्ग्रेसले केही सीमित मधेसी नेताहरूको चङ्गलमा लागेर सीमाङ्कनमा देश टुक्राउनु पर्छ भन्ने हैसियतमा जुन बोलिरहनु भएको छ, भोलि नेपालको पूर्वी क्षेत्रमा लिम्बुवान खुम्बुवान लगायतका केही समूहलाई पनि हामीलाई यो राज्य चाहियो भनेर भनिरहनु भएको छ। के त्यो अवस्थामा तपाईँ नेपाली जनताको अधिकारको विपरीत गरेर तपाईँ यो देशलाई टुक्राउन सक्नुहुन्छ? धन्यवाद। होइन, यो देश टुक्राउने कुरो कहाँबाट आयो मैले बुझिनँ। देश टुक्राउने होइन, प्रदेशको बाँडफाँड गर्दाखेरि सीमा हेराफेर गर्ने हो। यो तपाईँको सीमालाई हेरफेर गर्दाखेरि तपाईँको सबैलाई सबै कुरोको चित्त बुझ्दैन। हेर्नुहोस्, हाम्रो पनि जुन किसिमको सीमाङ्कन भएको छ, काङ्ग्रेसभित्र पनि प्रत्येक सभासदहरूको आफ्नै धारणा हुन्छ। त्यसैले हामीले यो समस्या जुन मधेसमा आएको समस्या छ, यो समस्या चाहिँ अलिकति बढी जटिल यो समस्या भएको कारणले केही मधेसी नेताहरूको मुख हेरेर मात्र होइन, उनीहरूको माग अनुसार मात्र होइन, तर केही समस्याहरू तराईमा हामीले पक्कै देखेको छौँ। समस्या आएको समस्यालाई हामीले यो समस्या होइन, समस्या छैन भनेर हामी अगाडि बढ्न सक्छौँ। मैले अघि भनिहालेँ, यो संविधान भने 90% पास गरेको हो। तर लोकतन्त्रमा मेजोरिटीको मात्र कुरा आउँदैन, माइनोरिटीको भावना पनि नबुझे भने केही अनि देश टुक्रिने परिस्थिति आउँछ। त्यसैले अहिले देश टुक्राउनको निम्ति होइन, यो सबै नेपाली जनता यो देशभित्रै बसेर अगाडि बढ्नको निम्ति यो संशोधन ल्याएको हो। एक दोस्रो कुरा चाहिँ यो प्रदेश टुक्राउने हो, प्रदेशमा बाँडफाँड गर्ने हो, देश टुक्राउने कुरो चाहिँ हो जस्तो मलाई लाग्दैन। अर्को श्रोता हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गर्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर, म विराटनगरबाट। हजुर, कहाँ नाम भनिदिनु होला यहाँले? हजुर, यहाँको आफ्नो परिचय दिनु होला। ए, म थिरबार तामाङ, विराटनगर। हजुर, यहाँले जिज्ञासा राख्न सक्नुहुन्छ। हजुर संसदजी नमस्कार। नमस्कार। ए, हजुरले अघि भन्नुभयो राजतन्त्र गणतन्त्र भनेर भन्नुभयो, स्वीकार्य नेपाली काङ्ग्रेस भनेर होइन, यसमा जनसङ्ग्रह गराउँदा कस्तो हुन्छ भनिदिनुहोस् त हजुर। अब तपाईँको कुरा ठिक हो। अहिले अब यो जुन संविधान सभाका हामी सदस्यहरू छौँ, हामी पनि तपाईँको जनताको प्रतिनिधि भएर र गणतन्त्रको स्थापना त हाम्रो भन्दा यो पहिलो संविधान सभाले नै गरेको हो। त्यसैले हाम्रो सिस्टम अनुसार यो तपाईँको 2/3 भन्दा बढी संविधान सभाका सदस्यहरूले भोट गरे भने गणतन्त्र अथवा राजतन्त्र हामीले संविधान चेन्ज गर्न सक्छौँ। त्यही आधारमा पनि अहिले होइन, रेफरेन्डम त हामी सबै इस्युमा गर्न सक्छौँ, तर कुन इस्युमा गर्ने कुन इस्युमा नगर्ने, साथसाथै अहिलेको सिस्टम अनुसार जनताको प्रतिनिधि संविधान सभाको सदस्यहरू भएर जनताको मार्फत जसको त्यहाँ बहुमत अथवा 2/3 अथवा 90% छ, त्यो आधारमा हामीले भोटिङ गरेको हो। अब जनसङ्ग्रहमा जान कुन इस्युमा जाने, धेरै इस्यु उठ्छ। यो अङ्ग्रेजीमा यो पेन्डोराज बक्स भन्छ। एउटा कुरा एउटा इस्युको निम्ति हामीले जनसङ्ग्रह गर्ने बित्तिकै अरू इस्यु पनि उठेर हामीले यो थेक्नै नसक्ने हुन्छ। त्यसैले अहिले हाम्रो जुन पार्लिमेन्ट्री सिस्टम छ, पार्लिमेन्ट्री सिस्टम अनुसार उपयुक्त विकल्प भने यही हो।
अर्को श्रोता हुनुहुन्छ हामीसँग, को बोल्दै हुनुहुन्छ कहाँबाट? को बोल्दै हुनुहुन्छ कहाँबाट? नमस्कार, म चितवनबाट कृष्ण भुषाल। हजुर, हाम्रो गणतन्त्रमा गुण्डालाई शहीद घोषणा गर्ने, लाउडा धमिजा चपाउने, साधारण बिरामी पर्दा विदेशी अस्पतालहरूमा राष्ट्रको ढुकुटी रित्याउने, नेपाल आमालाई धर्म बिनाकी अधर्मी आमा भनी नामाकरण गर्ने, जनतालाई नाङ्गै राखेर देशै नाङ्गिने गरी सांसदको तलब भत्ता वृद्धि गर्ने, के यही हो हाम्रो गणतन्त्रको परिभाषा? धन्यवाद। यो गणतन्त्रको परिभाषा होइन, तर म मान्दछु उहाँले अत्यन्तै मनभित्रबाट मन छुने कुरा उहाँले राख्नुभयो। केही कमजोरीहरू, केही गल्तीहरू भएको छ र म के भन्न चाहन्छु भने कतिपय नेताहरूले, कतिपय राजनीतिमा लागेका व्यक्तिहरूले पनि गुण्डागिरी गरे होला, भ्रष्टाचार गरेको होला, हाम्रो यो सरकारी सुविधाहरू प्रयोग गरेको होला, म मान्दछु। तर सबै राजनीति गर्ने व्यक्तिहरू त्यस्तो छैन। हामीहरू कतिपयले आफ्नो काम छोडेर, जागिर छोडेर, आफ्नो व्यापार छोडेर राजनीतिमा लागेको पनि छौँ। त्यसैले मैले केही समस्याहरू छ, म मान्दछु। यो पत्र पत्रिकामा आएको पनि हो, होइन, यसमा दुई मत छैन। तर हामीहरू चाहिँ तपाईहरूप्रति नै भरोसा छौँ। अब आउने निर्वाचनहरूमा पनि तपाईहरूको प्रतिनिधि निर्वाचित गर्दाखेरि मान्छे हेरेर गर्नुहोस्। अर्को श्रोता हुनुहुन्छ मान्यज्यू हामीसँग, को बोल्दै हुनुहुन्छ कहाँबाट? हजुर, म श्याम खतिवडा इनर सुनसरीबाट। सांसदज्यू नमस्ते। हजुर, सांसदज्यू नमस्ते। नमस्ते हजुर। हाम्रो राष्ट्रिय राजनीति अस्थिरता, हिंसा, अनिर्णय, दुविधा, अराजकतर्फ उन्मुख हुँदैछ। सरकार पनि कठपुतली सरकार बने जस्तो छ। समग्र र कुल समस्या भरेको भारतीय हेपा विस्तारवादी नीति र नेपाली शासकहरूको आत्मसमर्पणवादी चिन्तनलाई लिन सकिन्छ, सकिँदैन? अब हेर्नुहोस्, अहिलेको परिस्थितिमा हाम्रो नेपालीहरूको बानी के छ भने, हाम्रो आफूले यो नेपालको समस्या भने हाम्रो समस्या हो र यसलाई ट्याकल गर्नको निम्ति हाम्रो राजनीतिक हिसाबमा, कूटनीतिक हिसाबमा हामी अगाडि बढ्नको निम्ति सबैभन्दा पहिला अरू देशमा हामीले हेऱ्यौँ भने विशेष गरेर आर्थिक र तपाईँको परराष्ट्र नीतिहरूमा धेरै पार्टीहरू एकै ठाउँमा उभिन्छन्। तर हाम्रो नेपालमा एउटा समस्या के छ भने विशेष गरेर यो परराष्ट्र नीतिमा पनि हामीहरूले एउटा एकै ठाउँमा उभिन हामी सकिरहेको छैनौँ र चलखेल गर्ने ठाउँ हामी आफैले प्रदान गरिरहेको छौँ। त्यसैले हामीले अरूलाई दोष लाउनु भन्दा पनि एउटा कुरा के बुझ्नुपर्छ भने सबै देशले आफआफ्नो इन्ट्रेस्टमा काम गर्छ र नेपालीहरूले पनि विशेष गरेर आर्थिक नीति र तपाईँको परराष्ट्र नीति बनाउँदाखेरि पार्टीगत रूपमा होइन, तर हामीले देशको हितमा हामीले काम गर्नु सक्नुपर्छ। म मान्दछु हाम्रो विशेष गरेर फरेन पोलिसीमा त्यसमा केही कमजोरीहरू आएको छ, केही डुप्लिकेसनहरू आएको छ। यही र हामीले जुन हाम्रो छिमेकीहरूसँग पनि जुन हिसाबले डिल गर्न पर्ने त्यो डिल गर्न हामीले सकिरहेको छैनौँ। अहिले तपाईँको हाम्रो दुवै छिमेकीहरू अत्यन्तै अगाडि बढिरहेको छौँ आर्थिक रूपमा पनि। मानेज्यू, यहाँले हामीलाई समय दिनुभयो, समयका लागि धेरै धेरै धन्यवाद। हस्, मलाई बोलाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ललितपुर क्षेत्र नम्बर 1बाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली काङ्ग्रेसका सांसद उदय शमशेर राणा। आज हामीले श्रोतासँग सांसदमा उहाँलाई अतिथि बनायौँ। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।